तपाईहरु नमस्ते साथीहरु, स्वागत छ फेरि आज पनि हामी एक्सेलको भिडियोहरुमा। आज होम पार्टको पार्ट 2 मा आज हामी यहाँ आइसकेका छौं र हामीले होम पार्ट 1 मा चाहिँ तपाईको फन्ट पेस्ट देखि लिएर फन्टहरु चेन्ज गर्नदेखि लिएर यी सबै कुराहरु हामीले सिकाएका थिए र आज हामी नम्बर स्टाइल सेल एडिटिङको बारेमा चाहिँ आज हामी सिक्ने छौं। र अहिलेसम्म हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई पनि दबाएर नोटिफिकेसन अन गर्नु होला, किनकि हाम्रो भिडियोहरु तपाईहरुको माझमा चाहिँ हामीले हाल्ने बित्तिकै अपलोड गर्ने बित्तिकै तपाईहरुको लागि नोटिफिकेसन आउँछ र तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। र ढिला नगरिकन अब हामी तपाईहरुको माझमा लिएर आएका छौं हिजोको यो डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्टको बारेमा चाहिँ अलि छुटेको थियो, त्यो पनि हामी गर्छौं। जस्तै तपाईले यहाँ लेख्न सक्नुहुन्छ, के कुराहरु लेख्नुभयो, अब यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसलाई अलि अगाडि बढाउन सक्नुहुन्छ भने यसरी तपाईले बढाउन सक्नुहुन्छ है त। अब यसरी बढाएर तपाईले अलि अगाडि ल्याउन सक्नुहुन्छ भने जस्तै तपाईले कुनै वर्डहरु अर्को कोठामा लेख्नु भएको छ भने त्यो हराउँछ, किनकि हामीले यसलाई अलि बढी नै हामीले त इन्क्रिज गरेका थिए र डिक्रिज गर्यो भने अलि अगाडि पछाडी हामीले लिन सक्छौं। र यदि हजुरहरुलाई वर्डमा राम्रोसँग आउँछ भनेपछि त्यस्तो गाह्रो केही छैन, यहाँ नर्मल कुराहरु युज भएको छ। र अब सिटहरु थप्नको लागि हामी यहाँ अलि थपेका छौं र अब मैले चाहिँ नर्मली अहिले यो कोठाहरु सिलेक्ट गरे, चार कोठाहरुलाई मैले यो कोठामा चाहिँ अहिले डलर साइनमा क्लिक गरेर मैले कुनै अंकहरु यहाँ फिल अप गर्छु भने फिल अप गर्दाखेरि चाहिँ तपाईको अटोमेटिकली डलर अगाडि आउँछ, हेर्न सक्नुहुन्छ। यसरी तपाईले राख्न सक्नुहुन्छ है त। अनि दोस्रोमा चाहिँ मैले सिलेक्ट गरे, सिलेक्ट गर्दाखेरि पर्सेन्ट राखेको छु भने अब तपाईले कुनै पनि यहाँ अंक लेख्नु भयो भने पर्सेन्टमा चाहिँ हाम्रो आउँछ। जस्तै तपाईले कति पर्सेन्ट ल्याउनु भयो हैन, त्यो अटोमेटिकली यहाँनिर पर्सेन्टको रूपमा चाहिँ देखाउँछ है त। अनि त्यसै गरेर यसमा चाहिँ तपाईले कमा युज गर्नु भएको छ भने अब मैले कुनै पनि वर्डहरु लेख्दाखेरि चाहिँ कति हजार हो हैन, त्यो अटोमेटिकली कमाको रूपमा दिन्छ। जस्तै मैले 15,550 रुपैयाँ लेखे, यहाँनिर तपाईको यसरी देखाउँछ र जसमा चाहिँ तपाईको डेसिमलहरु पनि युज भएर आएको छ है त। तपाई जति लेख्नुहुन्छ त्यति नै अटोमेटिकली यहाँ कमा गर्दै अटोमेटिकली यहाँ आउँछ र तपाईले यसरी गर्नु पर्ने अवस्था हुँदैन है त। अब जस्तै तपाईले धेरै वर्डहरु लेख्नु भएको छ हैन, अब कति हो भन्ने कुरा चाहिँ अब ठ्याक्क तपाईले लाउँदाखेरि चाहिँ अटोमेटिकली यसले यहाँनिर चाहिँ कमाहरु लगाइदिन्छ, यति हजार, यति लाख, यति रुपैयाँ भनेर यसरी तपाईले अटोमेटिकली बनाउन सक्नुहुन्छ। नत्र के हुन्छ भन्दाखेरि चाहिँ यो तपाईले युज गर्नु भएको छैन भनेपछि, यो कमा युज गर्नु भएको छैन, कमा स्टाइल गर्नु भएको छैन भने यसरी मैले लेखे हैन, अब लेख्दाखेरि चाहिँ तपाईले यहाँ चाहिँ अहिले नर्मली हामी त्यही युज भएको हुँदाखेरि चाहिँ यहाँ आएको छ हैन। र मैले तल जस्तै यही वर्डलाई हैन यहाँनिर चाहिँ के गर्दिन्छु भन्दाखेरि 15,045 लेख्दाखेरि अथवा कुनै वर्ड लेख्दाखेरि नर्मली यसरी आउँछ हैन। अब यसलाई चाहिँ कममा छुट्याउनु पर्यो भनेपछि यसरी छुट्याउन सक्नुहुन्छ। र मैले लेखे अहिले पर्सेन्ट आएन हैन, अब यहाँ 10 लेख्छु त्यो डलर पनि आएन हैन। अब यसलाई सिलेक्ट गरेर डलरमा क्लिक गर्नु भने बल्ल आउँछ र यसमा पनि सेम त्यस्तै पर्सेन्टमा क्लिक गर्नु भने पर्सेन्ट आउँछ। अब यसैले पनि गर्न सक्नुहुन्छ, त्यस्तो अब नगर्नु सक्ने भन्ने चाहिँ छैन है। यहाँनिर पर्सेन्टहरु राख्न सक्नुहुन्छ, अब डलरमा राख्न सक्नुहुन्छ हैन। अब मैले नर्मली कमाहरु यसरी सिकाउनको लागि मात्र यसरी बनाएको छु है त। र धेरै कुराहरु के हुन्छ भन्दाखेरि जस्तै हामीले यो डिलिट गर्दिए हैन, डिलिट गरिसके हटाइसके र कुनै बेला चाहिँ हामीले यहाँ लेख्दाखेरि चाहिँ यस्तो समस्या आइरहेको छ, यसलाई हटाउनको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नु होला अनि जेनेरल भन्ने छ नि यसमा क्लिक गर्नु होला भने तपाईको अब नर्मली त्यही वर्डहरु चेन्ज हुँदैन र तल चाहिँ हाम्रो त्यही भएको हुँदाखेरि चाहिँ यसरी हुन्छ। र सबैले सिलेक्ट गर्नु होला, यहाँनिर सिलेक्ट गरिसकेपछि अब तपाईले यसमा गएर जेनेरलमा क्लिक गर्नुभयो भने अब कुनै पनि वर्डहरु जुनसुकै ठाउँमा लेख्नुहुन्छ तपाईको यो चेन्ज हुँदैन है त।
कुनै बेला हिसाब किताबहरु गर्दाखेरि चाहिँ एकदम जोड्दाखेरि हैन यहाँनिर चाहिँ तपाईले यदि अटो सम गर्नुभएको छ हैन अटो सम गर्यो भने चाहिँ माथिको सबै वर्डहरु चाहिँ जोडिन्छ जोडिदाखेरि चाहिँ तपाईले यसमा चाहिँ अब डलर राउन्ड चाहनुहुन्छ भनेपछि यसरी डलर साइन हाल्नु राख्न सक्नुहुन्छ हैन अनि कमा राख्न चाहनुहुन्छ भने कमा राख्न सक्नुहुन्छ अब यसमा चाहिँ डेसिमलहरु जस्तै पछाडीको छ दशमलव भन्दा पछाडीको छ तिनीहरुलाई हटाउन छ भने यहाँ के गर्न सक्नुहुन्छ यसरी हटाउन सक्नुहुन्छ अब यसरी सिलेक्ट गरेर यसमा चाहिँ सबैमा चाहिँ अंकहरु यसरी राख्दाखेरि तपाईले डेसिमलहरु थप्न सक्नुहुन्छ जस्तै मैले 14 लेखे डट अनि 00 लेख्दाखेरि चाहिँ यिनीहरु हुँदैन हैन यस्तो समस्या हुन्छ जस्तै मैले फेरि 14000 लेखे डट 020 लेखे अनि त्यसपछि मात्र हुन्छ हैन तर तपाईले चाहिँ 00 लेख्न चाहिँ सक्नुहुन्न है के जस्तै मैले यो लेखे हैन डट 00 गरे तर डट 00 त आउँदैन के अब त्यही भएर चाहिँ हामीले डेसिमल चाहिँ यनि बढाउनु पर्ने हुन्छ है त हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो घटाउनु छ भने क्लिक गर्नु होला हैन हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु होला साथीहरु थ्यांक यू सो मच र अरु पनि गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ करेन्सी अकाउन्ट र सर्ट डेट हैन कुनै बेला डेटहरु पनि आउँछ यसरी प्रोब्लमहरु हैन अब लङ डेट भनेपछि लङ डेटहरु आउँछ हैन तपाईले कुनै पनि अब त्यसमा क्लिक गर्दाखेरि चाहिँ लेख्नु भयो भने त्यो लङ डेटहरु आउने हैन यस्तो समस्याहरु चाहिँ तपाईको हुन्छ अब यसलाई चाहिँ हामीले सिलेक्ट गर्ने हैन अब यसमा गएर जेनेरलमा गर्नुभयो भने चाहिँ नम्बरहरु नै आउँछ हैन तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले यो सबैलाई बोर्डर हाले किनकि यो कोठा भित्र चाहिँ मैले अर्को चेन्ज गर्दै छु जस्तै मैले यहाँनिर चाहिँ टाइम राख्यो भने चाहिँ सबैमा टाइम मात्र आउँछ के जस्तै मैले यहाँ लेख्छु हैन कुनै वर्डहरु लेख्छु त्यै पनि के हुन्छ हाम्रो टाइम आउँछ के अब यसरी तपाईले चाहिँ अब टाइम आएको बेला चाहिँ कसरी सच्याउने हैन त्यो पनि तपाईले सिक्नु पर्ने हुन्छ किनकि यो चाहिँ हामीलाई थाहा हुँदैन नर्मल कुराहरु हैन यो टाइम आउँछ अनि पर्सेन्ट छ हैन अनि फ्र्याक्सन छ साइन्टिफिक छ यसरी तपाईले कुनै पनि यहाँनिर चाहिँ अक्षर छ भने अक्षरमा त्यस्तो अब के फरक पर्दैन हैन यो साइड आउँछ अक्षरमा टेक्स्टमा छ भने चाहिँ यो नम्बरमा गनिदैन टेक्स्टमा छ अक्षरमा छ भनेपछि लेफ्ट साइडतिर आउँछ हैन तर यसमा चाहिँ नम्बरमा छ अथवा कुनै अब यहाँ क्लिक गरे हैन अब नम्बर लेख्छु म नम्बर हो भनेपछि यो साइडतिर आउँछ लेफ्ट साइडतिर राइट साइडतिर आउँछ भने अक्षरमा हो भनेपछि टेक्स्ट हो भनेर यसले के गर्छ फाइन्ड गरेर अनि त्यसलाई टेक्स्ट बनाइदिएर राइट साइडतिर चाहिँ लेफ्ट साइडतिर चाहिँ आउँछ हैन अब तपाईले कुनै चेन्ज भयो भने थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यस्तो चेन्ज भयो हैन पर्सेन्टहरु आयो भनेपछि तपाईले के गर्नु पर्ने हुन्छ यहाँ गएर चेन्ज गर्नु होला नि त साथीहरु र यसैमा अर्को छ अब मैले यसलाई जेनेरल गर्दिए है जेनेरल गर्दिए नर्मलमा आउँछ र अब तपाईले यहाँ पर्सेन्टहरु राख्नु चाहनुहुन्छ भने देखि पनि यसरी आउने हुन्छ हैन यसलाई पनि तपाईले यहाँदेखि सिलेक्ट गरेर यसरी राख्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ र कन्डिसनल फर्मेट भनेको छ कन्डिसनल फर्मेट भनेको चाहिँ तपाईको मैले अलिअलि यहाँलाई हटाए है अब कन्डिसनल फर्मेट भनेको चाहिँ अब यसमा चाहिँ अब भन्दा बढी हैन भन्दा कम त्यो चाहिँ हो हैन जस्तै मैले अलि यहाँनिर 1 2 लेखे दुना लेख्छु 2 दुना 4 हो हैन अब मैले यिनीहरुलाई सिलेक्ट गर्छु सिलेक्ट गरिसकेपछि यसलाई यसरी तलसम्म तान्छु 10 सम्म भयो हैन अब यसलाई मैले यसरी सिलेक्ट गरेर यहाँ 5 सम्म दुना आइसकेको छ र कन्डिसनल फर्मेटमा तपाईको यहाँनिर ग्रेटर देन भनेको छ हैन ग्रेटर देन भनेको भन्दा बढी हैन 25 भन्दा बढी कति छ भनेर यहाँ तिम्रो अटोमेटिकली तपाईले लेख्न सक्नुहुन्छ यहाँ कलर आइसकेको छ अलि भिडियो लामो हुन सक्छ साथीहरु तपाईले चाहिँ एकदमै यहाँ हेर्न सक्नुहुन्छ धेरै कुरा सिक्न सक्नुहुन्छ 10-15 मिनेट पनि हुन सक्छ यो भिडियो किनकि अलि यसमा चाहिँ सबै कुराहरु कभर गर्दाखेरि अलि टाइम लाग्छ हैन अब यसमा चाहिँ तपाईले जस्तै 20 भन्दा माथिको हैन कति छ भन्दाखेरि यसरी ग्रेटर देन भनेपछि 20 भन्दा माथिको सबैलाई सिलेक्ट भएर यसरी आउँछ है अब तपाईले यहाँ क्लिक गरेर अनि अब यसमा लेस देन भन्नुभयो हैन जस्तै 20 भन्दा कम 25 भन्दा कम छ हैन जस्तै मैले 5 भन्दा कम कति छ भन्दाखेरि यसरी झट्ट हाम्रो कलर लाग्ने हुन्छ हैन अब
अहिले चाहिँ मैले यसरी नर्मली कुराहरू देखाएको छु। कुनै बेला चाहिँ के हुन सक्छ भन्दाखेरि यो नम्बरहरू चाहिँ तल माथि भन्न सक्छ हैन। उतिखेर चाहिँ तपाईले चाहिँ एकदमै केयरका साथ हैन गर्नुपर्ने हुन्छ। मैले नर्मली अहिले यहाँनिर चाहिँ एकदमै यो कुराहरू चाहिँ देखाउनको लागि मात्र यस्तो हुन्छ है त भनेर मैले यहाँ देखाएको छु। र 13 भन्दा बढी र 38 भन्दा कम भएको बक्स नम्बरहरू चाहिँ यहाँ अटोमेटिकली सिलेक्ट भएको छ। र यसरी तपाईले के गर्न सक्नुहुन्छ, सिलेक्ट गरेर यसरी राख्न सक्नुहुन्छ। अब यस्तोको लागि चाहिँ तपाईले कन्डिसनल फर्मेट युज गर्नुपर्ने हुन्छ। र यसलाई हटाउनको लागि पनि सेम त्यस्तै यसलाई सिलेक्ट गर्नु होला, कन्डिसनल फर्मेटमा गएर अनि क्लियरमा गएर यहाँदेखि सिलेक्ट गरेर हटाउन सक्नुहुन्छ है त। र यसमा चाहिँ अर्को छ तपाईको बिट्विन भन्ने छ हैन। इक्वल टु छ बराबर कति छ हैन। जस्तै बराबरमा चाहिँ अब 5 बराबर भनेपछि 5 हैन। अब तपाईको कति बराबरको हो हैन, त्यो चाहिँ तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै 10 लेखे हैन, 10 चाहिँ कतिवटा छ भनेर फाइन्ड गर्दाखेरि अटोमेटिकली यहाँ तपाईको सिलेक्ट हुन्छ हैन। यसरी तपाईले पत्ता लगाउन सक्नुहुन्छ हैन। अनि यसमा चाहिँ अक्षरहरूको पनि सबै दिएको छ डाटाहरू हैन, हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ पर्सेन्टको आधारमा पनि दिएको छ। तपाईले चाहिँ अब यहाँ कति पर्सेन्ट भन्दा माथिको चाहिँ कति हैन त्यो राख्न सक्नुहुन्छ। टप 10 मा चाहिँ कति पर्यो हैन। अनि यसमा चाहिँ तपाईले यसरी कलरहरू ग्रेडिङ गरेर राख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईलाई यो सबैभन्दा बढी चाहिँ कति छ, यसमा चाहिँ सबैभन्दा कम कति छ हैन। यो चाहिँ तपाईले हेर्नको लागि एकदमै सजिलो हुन्छ। जुन तपाईले चार्ट टेबलहरू बनाउनु पर्ने हुन्छ त्यो चाहिँ बनाउनु यहाँ पर्ने हुँदैन है त। अब यसमा चाहिँ कलरहरू चाहिँ कसरी राख्ने, ग्रेडिङ अरु स्टाइलहरू पनि तपाईले पाउन सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। र आइकनहरू पनि छन्। यहाँ आइकनहरू चाहिँ अब यसरी दिएको छ। यो आइकनहरू चाहिँ युज गरेर तपाईले अरु पनि बनाउन सक्नुहुन्छ हैन। जस्तै मैले पुरानोलाई क्लियर गरिदिए, यो क्लियर गरेको छु। र यसमा क्लिक गरेर आइकनमा क्लिक गरे र यसमा चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईले टावर चाहिँ यसरी राख्न सक्नुहुन्छ। र मैले सबैलाई डिलिट गरिदिए, यो हट्छ। हटिसकेपछि तपाईले कुनै अङ्कहरू भर्नुभयो भनेपछि यहाँ टावरको सिम्बल आउँछ कति छ भनेर। जस्तै 5 भने कम छ, 15 मा अलि बढी छ हैन। जस्तै 18 गर्छु, अब 18 पनि बढी छ हैन, 20 गरिदिन्छु अनि 15 गर्दै जान्छ, 18 चाहिँ अलि कम हुन्छ हैन। जस्तै मैले यसमा चाहिँ 200 गर्यो भने चाहिँ सबभन्दा हाइएस्ट चाहिँ यो हो, अरु चाहिँ सबभन्दा लोमा छ भनेर तपाईले यसरी हेर्न सक्नुहुन्छ है त। अर्को छ यहाँनिर यो आइकनहरू यसरी राखेर तपाईले फाइन्ड गर्न सक्नुहुन्छ, डाटाहरू कति छ के छ यसरी पनि राख्न सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्नु होला। र फर्मेटिङ टेबलमा पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला, टेबलको फर्मेट आउँछ। र यसमा चाहिँ हिडरलाई राख्ने हो कि भनेको छ, राख्ने भएपछि ओके गर्नु होला, हैन भने डाइरेक्ट ओके गरेर तपाईले माथि कोलमहरू यसरी पाउन सक्नुहुन्छ। र यसमा चाहिँ टेबलको स्टाइलहरू चाहिँ कुन राख्ने हैन, यसरी तपाईले यहाँदेखि चुज गर्न पनि सक्नुहुन्छ। र होममा क्लिक गरेर फर्मेट टेबलमा गएर यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ है त। अब यसमा चाहिँ अरु डिजाइनहरू पनि दिएको छ। जस्तै मैले यसलाई फेरि नर्मलमा लगे, यहाँ क्लिक गरेर क्लियर गरिदिन्छु। टेबल पनि क्लियर गरिदिए हैन। अब यो टेबलमा राख्नु भएको छ, टेबलमा बाट हटाउनको लागि यसमा गएर तपाईले रिमुभ कन्भर्ट टु रेन्ज गर्न सक्नुहुन्छ। गर्नु भनेपछि मात्र तपाईले यसलाई यहाँदेखि हटाउन सक्नुहुन्छ टेबलबाट। र यसरी तपाईले यसलाई यहाँदेखि हटाउन सक्नुहुन्छ। र नर्मल्ली यसरी राख्न पनि सक्नुहुन्छ हैन। अब यसमा क्लिक गरेर क्लिक गर्नुभयो भने सिटहरु क्लियर हुन्छ भन्ने हो, तर यसमा चाहिँ दिदैन हैन। इन्टिरिस क्लियर केही कुराहरु छ भने यसरी राख्न सकिन्छ। र मैले यसलाई कलर ज्याड गरेर ब्याक गरेको छु। अब यसमा चाहिँ तपाईको जस्तै कुनै नम्बरहरु लिएको मान्छे हैन, तपाईले जस्तै पास फिलिङको लागि हैन छ भने यहाँनिर गुड नेचुरल हैन के हो त्यो तपाईले यहाँनिर जनाउनु पर्ने हुन्छ।
र त्यस्तै गरेर अब यसको यहाँ क्लिक गरेर अब ब्याट छ भने ब्याट लेख्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ क्लिक गर्नु हुँदा गुड लेखिदिनु हुँदा अनि यसमा चाहिँ नेचुरल हैन यसमा चाहिँ न्युट्योर भन्ने छ हैन NEUTR अब यसमा चाहिँ कलर तपाईले यसरी दिनुभयो भने यो चाहिँ यो मान्छेको रहेछ यस्तो चाहिँ यो रहेछ भनेर तपाईले अटोमेटिकली ब्याट भनेको यो यतिवटा रहेछन् हैन अब तपाईले यहाँ ब्याट चाहिँ कति बनाउनु भएको छ हैन त्यति चाहिँ ब्याट कलरको हो भनेर तपाईले यहाँनिर फाइन्ड गर्न सक्नुहुन्छ यसरी चाहिँ मार्कहरु लगाएर तपाईले चाहिँ यो ब्याट यो गुड भनेर तपाईले यसरी यहाँदेखि फिल्टर गर्न सक्नुहुन्छ र अर्को छ यहाँनिर इन्सर्टको यसको बारेमा चाहिँ हामी अर्को भिडियोमा बनाउँछौं किन भन्दाखेरि धेरै लामो भइसकेको छ भिडियोहरु अब यसरी हजुरले हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गरिदिनुहोस् साथीहरु थ्यांक यू सो मच अर्को भिडियोमा फेरि भेटौँला